तिम्रो क्राउड इन्टरेक्सन पनि गराएछ क्या तिमी, पहिला पहिला गर्दैन नि त क्राउडसँग कुरा गर्ने यता उति, अहिले त क्राउडसँग गराएछ छ, त्यो भनेको ग्रोथ हो आफै त्यसमै हिसाबमा। अहिले चाहिँ ठिक छ, अस्ति एन्ड एप पनि एक्लै गएँ म ब्याटल गर्नु, एक्लै छैन कोही भन्दैन, एक्लै गएँ अनि जे होस् त्यहाँ छ कि फेरि मलाई सुन्ने मान्छेहरू सपोर्ट गरिरहेको छ। तिम्रो फ्यान बेस त डेन्जर, मैले खासमा फर्स्ट टाइम तिमी भनेर थाहा, मैले रियाक्सन गर्नु थालेपछि थाहा भएको नि त, अनि मैले गर्दा गर्दा नै धेरैजनाले कमेन्ट जस त्यतिखेर धेरै कमेन्ट आउँदैन थियो, तर आएको म्याक्सिममले नै लाइक टेनाको गर्नु एक्लोपनको त अति नै आयो क्या, अनि रिक्वेस्ट त्यसपछि मैले फर्स्ट सुने चाहिँ त्यही नै थियो तिम्रो, त्यो गीत चाहिँ लाइक कसरी लाइक स्टार्ट भएको त्यो बेला चाहिँ अब होइन भन्न मिल्ने नमिल्ने तर जे होस् भनिदिनु पर्सनल कुराहरू जे होस् म अलि त्यो बेला अलि अलि बिग्रेकै थियो दाइ होइन, ड्रग्स विड त्यस्तै त्यस्तै कुराहरू अनि त्यस्तै हालतमा होइन, अनि जो साथीभाइहरूसँग केटाहरूसँग हुँदाखेरि त रमाइलो लाग्ने हुन्छ नि, सब ठिक छ दामी भइरहेछ होइन, ट्रिप हानिरहेछ होइन, त्यस्तो थियो अनि तर जब एक्लो हुन्छ एकोहरू हो क्या, त्यसपछि चाहिँ जब एक्लो भयो अनि त्यसपछि चाहिँ ल माया के भइरहेछ यस्तो म फर्केर हेर्छु होइन, दिनहरू त्यत्तिकै गइरहेछ, कति मासलाई कति महिनौ दिन गइसक्यो थाहा छैन क्या आफू आफूलाई, थाहा नै होइन एक दिन जस्तो लागिरहेछ एक महिना पनि छैन, अनि क्या के दाइ अब भनौँ म आज खायो त्यो नि त्यही ट्रिपमा नै जुगाड गर्न लाग्ने क्या, त्यही ट्रिपमा नै क्या भोलि कसरी कसरी जुटाउनु त सामान होइन, जुगाडमा हिँड्यो त्यही ट्रिपमा अनि फेरि पायो फेरि जुगाडमा त्यत्तिकै सकिरहेछ कि दिनहरू, कहिलेकाहीँ कामहरू हुन्थ्यो केटाहरू भेट्दा त्यही झुलेर नै होइन, मेरो साथी बित्यो पनि त्यस्तै कुराहरूमा, अनि त्यो धेरै कुराहरू भयो दाइ, अनि त्यसपछि चाहिँ म अहिले होइन फुल क्लिन म विट पनि लिदिनँ है, फुल क्लिन छ त्यही त, त्यो त्यो ट्रान्सफर्मेसन चाहिँ खतरा हो क्या, लाइक मैले भोगेको छु दाइ धेरै कुराहरू भोगेको छु मैले होइन, कतिको म्युजिकले हेल्प गर्यो कुरामा मलाई धेरै नि दाइ, म सुध्रिनुको कारणै म्युजिक, म सुध्रिनुको होइन मलाई धेरै कुराहरू दिइ ठान्यो, अनि त्यसपछि अब सुध्रिन पनि यस्तो हो नि त मन भुलाउन के गर्ने त, यो त गर्नु पऱ्यो जब गर्नुहोस्, अब मेरो पढाइ पनि छैन होइन राम्रो जागिरहनलाई हेर्दा के गर्नु त, गीत सुन्ने गीत लेख्ने त्यही कुराहरूमा भुलिराख्यो, जे होस् अहिले एकदम ठिक लाग्छ सब कुरा राम्रो भइरहेको जस्तो लाग्छ होइन, बेटर छ हजुर दाइ, त्यो अनि लाइक फर्स्ट टाइम तिमी के भन्छ लाइक यो चाहिँ अब चाहिँ मैले एकदमै छोड्नै पर्छ भन्ने एक्सट्रिममा चाहिँ कुन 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 पोइन्टमा पुगेको थियो थाहा छ, त्यही चाहिँ मेरो अब साथीको साथीको एक्सिडेन्ट होइन, साथीको एक्सिडेन्ट अनि म मेन्टली पनि पागलै जस्तो भइसकेको थियो होइन, साँच्ची नै म यहाँ कति वर्ष अगाडि भयो कतिलाई अब डेढ दुई वर्ष, तर यस्तो कस्तो भन्ने दाइ बाहिर हेर्दाखेरि छैन केही पनि भएको छैन कि बाहिर, त्यो आफूले नि सम्हाल्नु सकिने कि जस्तो तपाईँ छेउमा छ ऊ इजी मेरो छेउमा छ भने म आफूलाई सम्हाल्नु खोज्छु कि होइन, मलाई केही पनि भएको छैन त्यो नाटक गर्नु खोजे जस्तो टाइपको होइन, तर भित्रभित्र थाहा के उसलाई होइन के भइरहेको छ, त्यो केही पनि ठिक भइरहेन होइन, त्यही भएर तिम्रो लाइक म्याक्सिमम् गीतहरू ठ्याक्क त्यो हुन्छ नि तिम्रो मनबाट आएको हुन् ठ्याक्क फिल हुन्छ क्या, हजुर म्याक्सिमम् तिमी आफ्नै जे भोगेको छ त्यही बारेमा, हजुर म त्यही गर्छु होइन, अब कहिले काहीँ हुन्छ नि अब मैले अर्को टाइपको म्युजिक गर्छु कि दाइ ग्याङस्टर भन्दा पनि हजुरलाई थाहा राम्रो कहिले काहीँ त्यस्तो टाइपको गीत पनि आउँछ नि त, अनि फटा बोले होइन तँलाई सुहाउँदैन एन्ड देन त्यस्तो कुराहरू पनि हुन्छ, तर होइन मैले देखाएको छु मैले भोगे पनि छु त्यो कुराहरू होइन, तर मैले चाहिँ होइन दाइ मेरो सङ्गतमा थियो मान्छेहरू त्यस्तो त्यस्तो, म आफू चाहिँ आफू त्यस्तो अब मलाई कसैलाई गलत गरौँ त्यो चाहिँ थिएन होइन, गलत गरौँ कसैलाई हुन्छ नि अलिकति हर्ट गर्ने त्यस्तो चाहिँ सोच थिएन मेरो पहिल्यैदेखि, यस्तो अब म त्यो सङ्गतमा भए पनि तर म आर्टिस्ट नि त त्यो कुरा मलाई थाहा छ, अनि म डिसिप्लिन मेन्टेन गर्नु खोज्थेँ क्या एकदम ठिक छ, अब मैले गलत चाहिँ गर्थेन गर्दैन थियो गलत भयो कतिचोटि त अब यताउता साथीहरूको लैलैमा होइन, मेन कुरा त्यही हो लाइक मिस्टेक हुन्छ सबैबाट त्यो कुराबाट लर्न गर्नु पऱ्यो
भनेपछि अगाडि बढ्नु पऱ्यो क्या. अब त्यही कुरामा अड्किएर बसिरह्यो भने चाहिँ कहिले पनि हुँदैन होइन. मेरो साथीहरू छ दाइ अझै पनि अहिले पनि होइन, अब अहिले हामी टाढा हुँदाखेरि कुरा गर्छौँ हामी होइन. हुन्छ मैले भन्छु पहिला जस्तै हो कि के हो होइन कहाँ हुनु यहाँ त्यस्तो होइन के पनि छैन एन्ड देन भन्छ होइन. तर म भेट्छु अनि भेटेपछि त्यही ताल हुन्छ कि होइन. तर म चाहिँ सजिलै जे होस् त्याग्न सक्छु कि दाइ अहिले होइन. मेरै साइडमै कसैले केही किनकि मलाई होइन मलाई गाह्रो बनाइसक्यो त्यो कुराले, अब फेरि गाह्रो हुनु छैन हजुर दाइ. त्यही त तिमीमा लाइक पर्सनली पनि मैले भेटेदेखिको हजुर तिमीमा पर्सनली पनि धेरै ग्रोथ देखेँ, म्युजिकली पनि धेरै ग्रोथ देखेँ क्या. अहिले चाहिँ लाइक पुरा मच्योर पनि देखिरहेको छौ अनि लाइक अब म्युजिकमा पनि लाइक पहिला त तिमी अलि मेलोडिकहरू हुन त्यस्तो हुन प्र्याक्टिस गरिदिन्थ्यौ नि त. अहिले चाहिँ ओभरअल धेरै उयो ग्रोथ गरिरहेको छ क्या. आई थिङ्क त्यो त्यो त्यसमा रनवेले कति हेल्प गरेको छ तिमीलाई? रनवेले धेरै, किनकि म यहाँ आउनुभन्दा अगाडि दाइहरूलाई पनि थाहा छ म अलिकति झट्ट सबै कुरा छोडेर बसेको होइन. गाह्रै भइरहेको थियो एकैचोटि सबै कुरा छोड्दाखेरि गाह्रो त भइहाल्छ होइन. अनि त्यही पनि रनवेले नि धेरै साथ दियो मलाई. रनवेले रनवेको सबैजना होइन, हाम्रो इजी अश्विन दाई उमङ्ग दाई सबैजना सबै होइन धेरै त्यो एउटा एउटा ठ्याक्क त्यो अलि हेल्पफुल सर्कलमा भयो भने चाहिँ सजिलो हुन्छ क्या. फेरि ऊ सबै उस्तै नै भइदियो, फेरि तिमी निस्किनै गाह्रो पर्थ्यो. मलाई चाहिँ त्यही सजिलो भयो, आफ्नै ठाउँको भयो. दाईहरू मलाई लिनै आउनु त खासमा त्यही भनेको थियो. त्यही त